हामीले हिजो बुक भ्यालु पर सेयरसम्म निकालेको थियौँ है। बुक भ्यालु पर सेयर कसरी क्याल्कुलेट गर्ने भन्ने कुरा हामीले हिजो गरिसकेका थियौँ। आज भोटिङ राइटको कुरा आउँछ है। भोटिङ राइटको अहिलेसम्म भोटिङ राइटबाट तपाईँलाई 10 मार्क्समा त्यसरी सोधेको छैन। यो पालि आइदिन पनि सक्छ। 2 मार्क्समा त स्योर भइहाल्यो, 2 मार्क्समा त केही हुँदैन हैन। अब यो जान्नु भएन भने यो च्याप्टरमा भोटिङ राइटको लागि, भोटिङ राइट भनेको के हो भन्ने कुरा। भोटिङ राइट भनेको भोट हाल्न पाउने अधिकार हो। यो चाहिँ कसलाई मात्र हुन्छ? कम्पनीका मालिक अथवा इक्विटी शेयर होल्डरहरूलाई मात्र भोटिङ राइट हुन्छ है। इक्विटी शेयर होल्डर भने कमन शेयर होल्डर। हेर्नुस् त, कमन शेयर होल्डर्स have VOTING voting right to elect the BOD board member. BOD भनेको बोर्ड अफ डाइरेक्टरहरुको मेम्बर। एउटा कम्पनी चलाउनको लागि BOD को टिम, बोर्ड अफ डाइरेक्टरको टिम हुनु पर्दछ है। कम्पनी अब जस्तै कम्पनीमा यहाँ धेरै मालिक हुने भयो। अब धेरै मालिक भयो भने कम्पनी कसले चलाउने, के गर्ने भन्ने कुरा हुन्छ नि त। कम्पनी चलाउनको लागि त के हुनु पर्यो? एउटा सञ्चालक समिति त चयन हुनु पर्यो नि त। हो, त्यो सञ्चालक समितिलाई चयन गर्नको लागि कमन शेयर होल्डर त इक्विटी शेयर होल्डरलाई के हुन्छ? विशेष अधिकार हुन्छ। त्यो भनेको नै भोटिङ राइट हो है। अब यसमा चाहिँ हामीले पढ्ने भनेको भोटिङ राइटमा एउटा नन क्युमुलेटिभ भन्ने हुन्छ। नन क्युमुलेटिभ, CUMULATIV, नन क्युमुलेटिभ भोटिङ सिस्टम। टाइप्स अफ भोटिङ भनेर दुईवटा हुन्छ। एउटा नन क्युमुलेटिभ हुन्छ, अर्को क्युमुलेटिभ हुन्छ। नन क्युमुलेटिभलाई स्टेट पनि भन्छ, STRAIGST, स्टेट भोटिङ सिस्टम पनि भन्छ। स्टेट भोटिङ सिस्टम। अर्को के पनि भन्छ? मेजोरिटी, MAJORITY, मेजोरिटी भोटिङ सिस्टम। र अर्को हुन्छ स्ट्याट्युटरी, STORY, स्ट्याट्युटरी भोटिङ सिस्टम। यसको दुई तीनवटा नाम, यो नाम हुन्छ है। अर्कोको चाहिँ एउटा मात्र हुन्छ। अर्को क्युमुलेटिभ भनेपछि क्युमुलेटिभ मात्र भयो है। अब नन क्युमुलेटिभ म तपाईहरुलाई बुझाउँछु। जस्तै एउटा चेयरम्यानको लागि हुन्छ, अर्को भाइस चेयरम्यानको लागि हुन्छ हैन, मानौ। अनि अर्को चाहिँ मेम्बर 1 भयो, ल मेम्बर 2 भयो, मेम्बर 3 भयो, सपोज मानौ है। चेयरम्यान 1 2 3 4, अहिले 5 जना मात्र कम्पनीमा के उठे? BOD को लागि उठे मानौ है। कम्तीमा 7 जना हुन्छ। ल अहिले यति नै गरौँ न, केही छैन। यो एक्जाम्पल मात्र बुझाउन खोजेको। नन क्युमुलेटिभ भोटिङ सिस्टम भनेको त्यस्तो भोटिङ सिस्टम हो जस्तै तपाईलाई कम्पनीसँग, एउटा कम्पनी ABC कम्पनी हो मानौ। ABC कम्पनीको तपाईलाई कति किता शेयर छ अरे? 1 शेयर छ, 1 शेयर छ मानौ है। 1 छ त 10 छ मानौ न, 10 किता शेयर छ तपाईलाई। 10 युनिट तपाईलाई ABC भन्ने कम्पनीको शेयर छ। अब ABC भन्ने कम्पनी चाहिँ के भइरहेको छ? ABC कम्पनीमा चाहिँ नयाँ सञ्चालक समितिको चयनको लागि अब भोट हुन्छ, अथवा के हुन्छ? नयाँ सिलेक्सन टिमको लागि के हुने भयो त? चुनाव हुने भयो। हो, अब कसलाई जिताउने त तपाई हैन? सबैलाई के गर्न पाउनुहुन्छ? यहाँ तपाईसँग 10 युनिट शेयर छ नि, यो 10 युनिट शेयरमा 10 10 10 10 10 यसरी हाल्न पाउनुहुन्छ क्या सबैलाई। हैन म कसैलाई हाल्दिन भनेपछि यो हाल्न हाले पनि भयो, तर यो के हुन्छ? बदर हुन्छ नहालेपछि। यसलाई नहालेर म अर्कोलाई हाल्छु भन्न मिल्दैन के यसमा। सबैलाई कति पाउनु भयो तपाईले? हेर्नुस् त, जम्मा तपाईसँग त 10 शेयर हो, तर तपाईले कति पाउनु भयो त? सबैजनालाई हाल्न पाउनु भयो नि। हो, यो भोटिङ सिस्टम भने नन क्युमुलेटिभ भोटिङ सिस्टम भयो। बुझ्नु भयो कि भएन यति भनेको कुरा है? अब क्युमुलेटिभ भोटिङ सिस्टम भनेको के हो? तपाईले 10 वटा शेयर छ, तपाईले सबै 10 कति जना उठे? 5 जना उठ्यो भने कति शेयर भयो? 10 × 5 गर्दा कति भयो? 50 भयो नि।
अब म अरूलाई हाल्दिन, म यो चेयरम्यानलाई मात्र हाल्छु 50 भने पनि भयो, होइन म चेयरम्यानलाई 20 हाल्छु, यसलाई 30 हाल्छु भन्दा पनि भयो। यस्तो भोटिङ सिस्टम त के भयो त, क्युमुलेटिभ भोटिङ सिस्टम भयो है। धेरै बुझ्नु पर्दैन, यति जाने इनफ हुन्छ। बुझ्नु भयो कि भएन भेटे मैले ल। क्युमुलेटिभ भोटिङ सिस्टम है, यो भनेको एक लाइन लेख्नु, द shareholder can cast one vote to elect BOD भनेको बोर्ड अफ डाइरेक्टर है। द shareholder can cast one vote to elect BOD to elect each BOD लेख्नुस् न है, to elect each BOD, प्रत्येक BOD लाई तपाईले एउटा भोट हाल्न पाउनुहुन्छ भने त्यस्तो भोटिङ सिस्टम बनाएको के हो त, नन क्युमुलेटिभ भोटिङ सिस्टम हो, जसमा चाहिँ हामीले आरइक्यू निकाल्नु पर्छ। आरइक्यू भनेको अहिले म भन्छु तपाईहरुलाई, n डिवाइडेड 2 + 1 हुन्छ है। आरइक्यू भनेको रिक्वायर्ड नम्बर अफ शेयर अथवा भोट्स टु इलेक्ट डिजायर्ड नम्बर अफ डाइरेक्टर भनेको तपाईले जिताउन चाहेको डाइरेक्टर अथवा कसलाई हो त, बीओडी लाई चाहिने डिजायर्ड नम्बर अफ के हो त, शेयर भनेको अथवा भोट भनेको हो यार, लेख्नुस् त आरइक्यू है। आरइक्यू भनेको के रहेछ अरे, रिक्वायर्ड नम्बर अफ शेयर, रिक्वायर्ड नम्बर अफ शेयरलाई भोट पनि भन्न मिल्छ है, भोटीएस भोट्स, रिक्वायर्ड नम्बर अफ शेयर अथवा भोटीएस भोट, एसएचआर है के भइरहेछ, रिक्वायर्ड नम्बर अफ शेयर अथवा भोट्स टु इलेक्ट डिजायर्ड टु इएलइसिटी इलेक्ट टु इलेक्ट डिइएसआइआरइटी डिजायर्ड नम्बर अफ डाइरेक्टर, टु डिजायर्ड नम्बर, तपाईले जिताउन चाहेको डाइरेक्टरहरुलाई चाहिँ कति रिक्वायर्ड भोट हुन्छ भन्ने कुरा आरइक्यू हो के है। अब एन भनेको के हो त, एन भनेको नम्बर अफ टोटल शेयर अथवा नम्बर अफ टोटल भोट्स भनेको है। टोटल भोट्स भन्दा हुन्छ टोटल नम्बर अफ शेयर भने पनि भयो है त, टोटल नम्बर अफ शेयर्स कति छन् त शेयर्स अथवा भोटीएस भोट्स। जस्तै कम्पनीमा 5 लाख शेयर छन् भने यो नम्बर अफ शेयर अथवा भोटीएस भोट्स है, नम्बर अफ शेयर अथवा भोटीएस भोट भयो। मैले राखे ल, भनिराखेको छु, n भनेको टोटल नम्बर अफ, 1 भनेको के 2 भने संख्या भएर चाहिँ लेख्नु पर्यो। रिक्वायर्ड नम्बर अफ शेयर ल 2 नम्बरमा लेख्नुस् क्युमुलेटिभ भोटिङ सिस्टम। दुई नम्बरमा CUMULATIV क्युमुलेटिभ भोटिङ सिस्टम। क्युमुलेटिभ भोटिङ सिस्टम भनेको तपाईसँग 10 वटा शेयर छ, 5 जना उठ्यो भने तपाईले सबैलाई हाल्न पाउने त 10 हो 50 भयो, तर तपाईले त्यो 50 एकै जनालाई मात्र हाल्न पनि सक्नुहुन्छ भने त्यस्तो भोटिङ सिस्टम भनेको के हो त, क्युमुलेटिभ भोटिङ सिस्टम हो भनेर बुझ्नु पर्यो है। अब यसको एक लाइन हेर्नुस् त, द शेयरहोल्डर क्यान accumulate ACCULATE
MULAT, accumulate. The shareholder can accumulate his or her, his अथवा h या her. The shareholder can accumulate his or her vote. Vote भनेको share भनेर बुझ्दा पनि हुन्छ है. The shareholder can accumulate his or her vote and cast all the vote to the directors of DOD. तपाईले जम्मा गरेर आफ्ना जम्मा गरेका शेयरहरु all of the board एउटा मात्र डाइरेक्टरलाई पनि के गर्न पाउनुहुन्छ, हाल्न पाउनुहुन्छ भने त्यस्तो भोटिङ सिस्टम बनाएको के हो त क्युमुलेटिभ भोटिङ सिस्टम हो, जसमा चाहिँ रिक्वायर्ड नम्बर अफ शेयर टु इलेक्ट डिजायर्ड नम्बर अफ डाइरेक्टर. तपाईले आफूले चाहेको डाइरेक्टरलाई जिताउनको लागि चाहिने भनेको यसमा चाहिँ के हो त DES DES भनेर यसरी थोप्ला दिनु होला अनि इन्टु n हेर्नुस् है DES देश अनि n डिवाइडेड # +1 अनि पछाडी +1 पर्छ है यसमा. हेर्नुस् त अघिकोमा n/2 +1 मात्र गर्थ्यौ, अबकोमा चाहिँ हेर्नु DES देश इन्टु n डिवाइडेड # +1 +1 हुने भयो. अब REQ भनेको त यहाँ पनि के हो, रिक्वायर्ड नम्बर अफ शेयर अथवा भोट टु इलेक्ट डिजायर्ड नम्बर अफ डाइरेक्टर नै हो हैन. n भनेको कुरा पनि त्यही हो. अनि हैज भनेको के हो त टोटल नम्बर अफ डाइरेक्टर टु बी इलेक्टेड बाइ द कम्पनी. कम्पनीले कति डाइरेक्टरलाई इलेक्ट गर्न चाहेको अथवा कति डाइरेक्टर छान्न चाहेको भन्ने कुरा हो के. हेर्नुस् त यसमा एउटा मात्र लेख्नु पर्यो, मैले हैज मात्र र DES मात्र लेख्नु पर्यो है. हेर्नुस् त DES भनेको नि तपाईले कति डाइरेक्टरलाई छान्न चाहनु भएको के, तपाईले आफूले चाहेको कतिलाई हो त हो त्यो भनेको. DES आफूलाई मात्र हो भने त 1 हुन्छ DES, अथवा अरूलाई पनि हुन सक्छ नि त, 2 जना हुन सक्छ, 1 जना मात्र हुन सक्छ है. नम्बर अफ डाइरेक्टर्स, नम्बर अफ एकदम ध्यान दिनु होला है, डाइरेक्टर्स, नम्बर अफ डाइरेक्टर्स डिजायर्ड टु बी DESIRED desired to be. हेर्नुस् त नम्बर अफ डाइरेक्टर डिजायर्ड टु बी तपाईले कतिले छान्नु भएको त है. नम्बर अफ डाइरेक्टर्स डिजायर्ड टु बी इलेक्टेड, तपाईले कतिलाई इलेक्टेड गर्न चाहनु भएको अथवा छान्न कतिलाई चाहेको तपाईले कतिलाई छान्न चाहेको. जस्तै 1 जना मात्र हुन सक्छ, आफूलाई मात्र जिताउनको लागि DES 1 भयो, अरु 2 जना छ भने चाहिँ DES 2 हुन्छ. तपाईले कति जनालाई चाहनु भएको त्यही नै हुन्छ है त. अनि # भनेको के रहेछ अरे, कम्पनीले कति डाइरेक्टर छान्न चाहेको त्यो हो. नम्बर अफ डाइरेक्टर्स हेर्नुस् त नम्बर अफ डाइरेक्टर अथवा टोटल नम्बर अफ डाइरेक्टर टु बी इलेक्टेड बाइ द कम्पनी भन्दा पनि हुन्छ. त्यहाँ पनि झुकिनुहुन्छ भने चाहिँ माथि पनि नम्बर छ तल पनि नम्बर छ भनेपछि यसरी लेख्नु होला, टोटल नम्बर अफ डाइरेक्टर्स ELECTED इलेक्टेड बाइ द कम्पनी. कम्पनीले कति जना चाहिएको त छान्न कति चाहिएको, जस्तै 5 जना हो कि 10 जना हो कि 6 जना हो कि 8 जना हो कि कति हो त कम्पनीले. त्यो कम्पनीमा दिएकै हुन्छ, यो सबै कुराहरु यो गिभन हुन्छ है, हामीले निकाल्नु पर्दैन. ल एउटा क्वेशन हेरेर चाहिँ क्लियर हुन्छ क्या. मैले पठाएको क्वेशनमा 11 नम्बरमा गएर हेर्नुस्. अब क्वेशन नम्बर 11 मा गएर हेर्नुस्. अनि तपाईले त्यो भेरी सर्टमा दिएको त मजाले गर्न सक्नुहुन्छ. क्वेशन नम्बर 11 मा गएर हेर्दिनुस् त प्लिज सबैले.
हेर्नुभयो सबैजनाले क्वेशन नम्बर 11 क्वेशन नम्बर 11 हेरिदिनुस् एज अन अफ द माइनोरिटी शेयर होल्डर अफ द बी अरे बी भन्ने एउटा माइनोरिटी शेयर होल्डर हो माइनोरिटी शेयर होल्डर भने बुझ्नुहुन्छ नि कस्तालाई माइनोरिटी शेयर होल्डर भनिन्छ जोसँग चाहिँ 50% भन्दा कम शेयर हुन्छ नि त्यस्ता शेयर होल्डरलाई जसमा चाहिँ बीओडी को केही हुँदैन भने त्यस्ता शेयर होल्डर माइनोरिटी शेयर होल्डर भनिन्छ क्या 50% भन्दा कम शेयर भएको माइनोरिटी शेयर होल्डर भयो क्या है एज अन अफ द माइनोरिटी शेयर होल्डर अफ बी कर्पोरेसन यु आर डिसस्याटिस्फाइड विथ करेन्ट अपरेसन अफ द कम्पनी तपाई चाहिँ के हुनुहुन्छ कम्पनीको कुनै सञ्चालन जुन सञ्चालक समिति चयन भयो हुन्छ नि अथवा कम्पनीले गरेको कामप्रति तपाई चाहिँ डिसस्याटिस्फाई हुनुभयो सन्तुष्टि हुनु भएन है कम्पनी आफ्नो भ्यूबाट तपाईले के भयो त कम्पनीलाई कम्पनीको कुनै पनि कार्य तपाईलाई मन परेन अथवा त्यो बीओडी मेम्बर चयन भएको चाहिँ के भयो तपाईलाई रुचि भएन अथवा उनीहरुले गरेको काम तपाईलाई पटक्कै मन परेन भन्न खोजेको है त्यो भनेको यु फिल दैट इफ यु कुड गेन मेम्बरशिप अन द कम्पनी बोर्ड अफ डाइरेक्टर के तपाईले त्यही गेन लिन सक्नुहुन्छ भनेको त्यो बोर्ड अफ डाइरेक्टर भएर त्यो कम्पनीको तपाईले के फाइदा लिन सक्नुहुन्छ कि भन्ने कुरा गरिरहेको छ है त्यसको लागि त तपाईलाई अब कति भोट छ तपाई त्यहाँ इलेक्ट हुन सक्नुहुन्छ कि नै भन्ने कुरा हुन्छ नि त हैन हेर्नुस् त यु कुड पर्स्यु दैट कम्पनी टु इम्प्रुभमेन्ट तपाईलाई चाहिँ के यु कुड पर्स्यु भनेको तपाईलेको चाहिँ चाहना के छ कम्पनीको चाहिँ बीओडी मेम्बर भएर त्यो कम्पनीमा इम्प्रुभमेन्ट गर्ने चाहना छ है द प्रब्लम इज दैट करेन्ट म्यानेजमेन्ट कन्ट्रोल टिमले चाहिँ कति कन्ट्रोल गरेको रहेछ 70% चाहिँ अफ द स्टक गरेको रहेछ है मेजोरिटी भनेको अब त्यो मेजोरिटीहरुले 70% गरेको छ भने बाँकी 30% चाहिँ कसले भयो त माइनोरिटीले भयो कि भएन है माइनोरिटीले कति भयो 30% भयो 30% कसरी भयो भन्नु होला 70% चाहिँ मेजोरिटीले गरेको छ त्यो हेर्नुस् त म्यानेजमेन्टले कन्ट्रोल कति गरेको रहेछ 70% चाहिँ स्टक कन्ट्रोल गरेको छ भने तपाईले आफू मात्र हेर्नुस् त यु कन्ट्रोल ओन्ली 10% अरे यु कन्ट्रोल भने तपाईसँग कति मात्र रहेछ त शेयर त्यो कम्पनीको जम्मा शेयरको 10% मात्र तपाईसँग शेयर रहेछ है 10% शेयर रहेछ एन्ड द ब्यालेन्स इज हेल्ड बाइ द अदर माइनोरिटी अब अरु माइनोरिटीसँग कति होला भन्ने कुरा हेर्नुस् त मेजोरिटी टिम भन्नेसँग 70% छ तपाईसँग 10% छ भने अदर माइनोरिटीसँग कति हुनु पर्यो त 20% हुनु पर्यो जम्मा त 100% हो नि त हैन अब तपाईले हेर्नुस् त द देयर आर टोटल 5000 भोटिङ शेयर 10 डाइरेक्टर विल बी इलेक्टेड नेक्स्ट एनुअल स्टक होल्डर मिटिङ गरे जम्मा कतिवटा डाइरेक्टरलाई छान्न चाहेको रहेछ त कम्पनीले 10 वटालाई रहेछ है 10 वटालाई रहेछ क्वेशन नम्बर 11 टोटल नम्बर अफ शेयर्स यहाँ कति रहेछ यहाँ भोट लेखे पनि हुन्छ शेयर लेखे पनि हुन्छ यहाँ भोटको लागि 5 लाख शेयर रहेछ है क्वेशनमा दिएकै छ MAJORITY मेजोरिटी held by 70% of N टोटल को होला नि त हैन 70 इन्टु कति गर्नु पर्यो 5 लाख कति रहेछ त 3,50,000 शेयर अथवा भोट चाहिँ कोसँग रहेछ मेजोरिटी भन्नेसँग रहेछ अनि तपाई भनेको नम्बर अफ शेयर नम्बर अफ शेयर्स विथ मी मसँग भएको कति हो त 10% अफ कति हो ये 5 लाख हो कि हैन कति भयो मसँग कति शेयर रहेछ 50,000 शेयर रहेछ अदर माइनोरिटी नम्बर अफ शेयर्स विथ अदर माइनोरिटी सँग कति छ त अदर माइनोरिटी सँग कति छ भन्नुस् त 5 लाखको कति पर्सेन्ट हुन्छ अदर माइनोरिटी सँग 20% हैन
1 लाख रहेछ। यति गरेको कसैलाई कन्फ्युजन छ प्लिज? यति निकालेको कन्फ्युजन छ कसैलाई? कन्फ्युजन छ कि छैन भनिदिनुस् है। जम्मा शेयर कति रहेछन् त? 5 लाख। जम्मा शेयर कति रहेछन्? 5 लाख है भोटको लागि। त्यसमध्ये मेजोरिटी भनेको कम्पनीको म्यानेजमेन्ट टिम, अहिलेको फिलहाल कम्पनीको पहिलाको म्यानेजमेन्ट टिमसँग कति नै शेयर रहेछ अझै पनि? 70% भनेको 5 लाखको 3,50,000 शेयर रहेछन्। नम्बर अफ शेयर विथ मी भनेको मसँग कति छ त? 10% मात्र छ भनेको 5 लाखको 10% भन्दा 50,000 शेयर रहेछ। अनि अदर माइनोरिटीसँग कति छ भनेको 20% हो कि हैन? 30 माथि हेर्नुस् टोटल 30% माइनोरिटीसँग 10 मसँग छ भने चाहिँ अदर माइनोरिटीसँग 20 भयो भने चाहिँ अदर माइनोरिटीसँग कति रहेछ जो शेयर? 1 लाख शेयर रहेछ है। यतिसम्म कन्फ्युजन हुनुहुन्न। अनि कम्पनीले चाह्यो कति भने 10 डाइरेक्टर विल बी इलेक्टेड। टोटल डाइरेक्टर इलेक्टेड बाइ द कम्पनी कति हो त? टोटल डाइरेक्टर्स इलेक्टेड बाइ द कम्पनी डाइरेक्टर टोटल डाइरेक्टर इलेक्टेड बाइ द कम्पनीलाई हामीले के जनाउने भनेको थियौँ? आज हो कि हैन? 10 डाइरेक्टर के रहेछ त? कम्पनीले इलेक्ट गर्न चाहेको रहेछ है। टोटल डाइरेक्टर इलेक्टेड बाइ द कम्पनी कति छ? 10 भयो। अनि अब ए नम्बरमा हेर्नुस् त, इफ भोटिङ इज नन क्युमुलेटिभ क्यान यु इलेक्ट योरसेल्फ डाइरेक्टर्स? यदि भोटिङ चाहिँ नन क्युमुलेटिभ भयो भने के तपाईले डाइरेक्टरको लागि जित्न सक्नुहुन्छ त भन्यो। हेर्नुस् त, अब ए नम्बरमा इ भोटिङ सिस्टम चाहिँ के छ अरे? भोटिङ सिस्टम इज नन क्युमुलेटिभ अरे। नन क्युमुलेटिभ भनेको तपाईले प्रत्येकलाई के गर्नु हो? इक्वल शेयर हाल्न पाउनु हो। भन्नुको मतलब तपाईले सबै शेयर एकले आफैलाई मात्र हाल्न पाउनुहुन्छ त यसमा? नन क्युमुलेटिभ भोटिङ सिस्टम भएपछि पाउनुहुन्न नि त हैन? भनेपछि तपाईलाई चाहिएको कति हो त जित्नको लागि? भन्नको लागि आर इक्वल रिक्वायर्ड नम्बर अफ शेयर टु डिजायर इलेक्टेड माइ सेल्फ को लागि यान बाइ 2 + 1 हो कि हैन? यान भनेको तपाईसँग हेर्नुस् त अहिले जित्नको लागि तपाईलाई कति चाहिन्छ भन्ने कुरा हो के। 5 लाख डिवाइडेड 2 + 1 हेर्नुस् त कति हुन्छ यो? 2,50,000 एक भोट चाहिदो रहेछ। भोट्स अथवा शेयर चाहिदो रहेछ है तपाईलाई। यस शेयर। तपाईलाई जित्नको लागि कति शेयर चाहिदो रहेछ? नन क्युमुलेटिभ सिस्टमबाट 2,50,000 एक शेयर चाहिदो रहेछ। तर तपाईसँग त कति मात्र शेयर छ त? कति मात्र शेयर छ तपाईसँग? आफूसँग 50,000। अब के जित्न सक्नुहुन्छ त डाइरेक्टरको लागि? सक्नुहुन्छ कि छैन? सकिन्न हो। अब सकिन्न भने लेख्नु पर्यो, नो आई क्यान नट इलेक्ट माइसेल्फ बिकज 2,50,001 votes needed to elect डाइरेक्टर। तर मसँग त कति मात्र छ त? 50,000 छ भनेर लेख्नु पर्यो। ल लेख्नुस् त एक लाइनमा। त्यही मिलाएर लेख्ने हो कि त्यहीबाट है। नो आई कान्ट ELECT elect myself. No, I can't elect myself because 2,50,001 votes needed to ELECT elect director. But तर मसँग कति छ? But I have only 50,000 votes. But I have only 50,000 votes. मसँग कति मात्र भोट छ त? अथवा भोट्स भनेको शेयर हो है। एक शेयर बराबर एक भोट हुन्छ। यहाँ फेरि माथि शेयर तल भोट लेख्ने नभन्नुलाई।
शेयर र भोट यहाँ के हुन्छ इक्वल हुन्छ ल मसँग कति मात्र शेयर छ 50,000 शेयर छ त्यही भएर मैले आफूले जिताउन सक्दैन नन क्युमुलेटिभ भोटिङ भएपछि अब बी नम्बरमा हेर्नुस् सपोज यु आर एबल टु परस्युड अल द माइनोरिटी शेयर्स दैट you should be elected if the voting is non-cumulative can they select you तपाईले सबै माइनोरिटीहरुलाई पनि के गर्नुभयो अरे कन्भिन्स गर्नुभयो अरे कन्भिन्स गरेर तपाईहरुले मलाई जिताउनु पर्छ है तपाईहरुको भोट मलाई दिनुस् है भनेर तपाईले के गर्नुभयो सबैलाई के भन्नुभयो त एग्री गराउनु भयो अथवा उनीहरुलाई के गराउनु भयो त हुन्छ म तपाईहरुलाई भोट दिन्छु भन्ने गराउनु भयो भने अब के तपाईले जित्न सक्नुहुन्छ त सक्नुहुन्छ कि सक्नुहुन्न भन्नुस् त अरु कति अरे 20% ले पनि तपाईलाई नै भोट दियो भने तपाईले जित्न सक्नुहुन्छ कि सक्नुहुन्न तपाईलाई चाहिने कति हो भोट 2,50,000 एक भोट चाहिने हो कि हैन जित्नको लागि नन क्युमुलेटिभबाट है अनि तर तपाईलाई अरुले दिए पनि कति मात्र शेयर हुन्छ जम्मा कति मात्र भोट हुन्छ 1,50,000 मात्र भोट हुन्छ कि हुँदैन कि जित्न सक्नु भयो त अरुलाई कन्भिन्स गरेर पनि जित्न सक्नु भयो कि भएन सकिन सकिदैन त्यही लेख्ने हो अझै त्यमा बी नम्बरमा है यस्तो टाइपको नि आइदिन सक्छ है 10 नम्बरको क्वेशन यही छैन एकदम सजिलो हुन्छ कहिले घुमाएको हुन्छ बी नम्बरमा हेर्नुस् त टोटल भोट्स इन्क्लुडिङ अदर माइनोरिटी तपाईसँग टोटल भोट्स कति हुने भयो तपाईसँग अब हेर्नुस् त 50,000 तपाईका थिए अरु माइनोरिटीको 1 लाख आयो भने तपाईसँग कति भयो शेयर 1,50,000 भोट अथवा 1,50,000 शेयर भयो कि भएन यति भोट्स हुने भयो तपाईसँग है यो माइ सेल्फ भनेको तपाईसँग भएको भोट है यति भोट हुने भए अदर माइनोरिटीलाई कन्भिन्स गर्नुभयो भने तर जित्नको लागि त 2,50,000 एक चाहिन्छ भनेपछि अब तपाईले यहाँ अझै पनि के गर्न सक्नु भएन त जित्न सक्नु भएन नो लेख्नुस् किन तिनीहरुले के गर्न सक्दैन दे कान्ट elect me as a director no they can't elect me as a director as a director because किनभने टोटल शेयर्स अथवा भोट लेख्दा पनि हुन्छ है with me INCLUDING including other minority को इन्क्लुड गर्दा पनि मसँग कति मात्र हुन्छ because total votes with me including other minority is only कति छ त 1,50,000 but तर कति चाहिएको त 2,50,000 one votes needed to elect भने लेख्दा हुन्छ needed to elect elect as a director एउटा डाइरेक्टर बन्नको लागि अथवा जित्नको लागि कति चाहिन्छ त 2,50,000 एक भोट चाहिन्छ भनेर हेर्नुस् त यो ल्याङ्ग्वेज तपाईले आफैले जसरी मिलाएर लेख्दा पनि हुन्छ यही लेख्नु पर्छ भन्ने छैन है तपाईले बीओडी मा जित्नको लागि 2,50,000 एक भोट चाहिन्छ तर तपाईले अदर माइनोरिटीलाई कन्भिन्स गर्नु भयो भने पनि तपाईले कति मात्र शेयर कलेक्ट गर्न सक्नुहुन्छ त 1,50,000 शेयर अथवा 1,50,000 शेयर भोट मात्र कलेक्ट गर्न सक्नुहुन्छ त्यही भएर तपाईले जित्नुहुन्न भनेको अब सी नम्बरमा हेर्नुस् त if voting is cumulative can you elect yourself as a director तपाईले आफैले जिताउन सक्नुहुन्छ के भोटिङ क्युमुलेटिभ भयो भने सक्नुहुन्छ कि अब निकाल्नु पर्छ त्यो चाहिँ सी नम्बरमा if voting के अरे if voting system is cumulative भयो भने अरे required REQ निकाल्ने फर्मुला के हो त
REQ इक्वल टु के हो DES डेस इन्टु N डिवाइडेड # प्लस 1 + 1 हो गयो हैन। REQ भनेको के हो अरे रिक्वायर्ड अथवा रिक्वायर्ड नम्बर अफ भोट्स टु इलेक्ट एज अ डाइरेक्टर। तपाई डाइरेक्टर बन्नको लागि चाहिने रिक्वायर्ड नम्बर अफ भोट अथवा रिक्वायर्ड नम्बर अफ सेयर हो है। यसको पुरा फर्म यहाँ नलेख्यो भने के फरक हुँदैन। DES डेस भनेको तपाईले कसलाई मात्र जिताउन खोज्नु भएको आफैलाई हो नि। हेर्नुस् त त्यहाँ इफ यु भोटिङ क्यान्डिडेट क्यान यु इलेक्ट योरसेल्फ एज अ डाइरेक्टर। तपाई आफैलाई हो भने चाहिँ डिजायर नम्बर अफ इलेक्ट डाइरेक्टर कति भयो त एउटा मात्र भयो कि भएन। तपाईले चाहेको कतिजनालाई मात्र एकजनालाई मात्र हैन त। त्यही भएर DES डेस को ठाउँमा 1 लेख्नुस्। 1 इन्टु n को ठाउँमा त 5 लाख हुने भइहाल्यो डिवाइडेड # को ठाउँमा कति लेख्नु पर्यो 10 जना छ भने तपाईले कतिवटा शेयर 10 जनालाई हाल्न पाउने 50,000 इन्टु 10 गर्दा त्यति शेयर तपाईले हाल्न पाउनुहुन्छ क्या भन्न खोजेको। एज कति चाहिँ 10 छ प्लस 1 प्लस n कति हुन्छ यो भनिदिनुस् त। पाँच लाख भागा 11 45,454.5 45,455 सबै जोडिदिएको है मैले उताको पनि जोडिदिएँ 55.55 यति तपाईले भोट अब यो भोटलाई नि यो पछाडीको छ नि यसलाई चाहिँ हटाइदिनु होला। यसलाई हटाएर कसरी लेख्नु पर्यो कति हुन्छ होला बढाउनु पर्छ होला घटाउनु पर्छ होला उ जान्ने रहेछ 455 यो घटाउन यसलाई बढाउन मिल्दैन है। नम्बर अफ भोट छ भने चाहिँ यहाँ हेर्नुस् त यहाँ हेर्नुस् है तपाईले जित्नको लागि सरी यहाँ पोइन्ट भन्दा अगाडि चाहिँ यहाँ बढाउनु पर्ने हुन्छ। एमा चाहिँ जस्तै अहिले 5-5 आएर बढाएको हैन है यति भोट चाहिँ चाहिदो रहेछ तपाईले जित्नको लागि। यहाँमा जस्तै यता पोइन्ट 1-0 आयो भने पनि तपाईले आधा शेयरले त काम हुँदैन। तपाईलाई जित्नकै लागि कति चाहिने रहेछ 45,455 पोइन्ट समथिङ भनेको लगभग 45,456 भोट चाहियो कि चाहिएन जित्नको लागि हो नि। जित्नको लागि यति चाहियो भने अथवा तपाईले के बुझ्नु होला भने डेसिमल भन्दा उता हामीले यदि भोट निकालिराका छौं भने डेसिमल भन्दा उता पोइन्ट जति पोइन्ट आए पनि हामीले त्यसलाई के गर्नुपर्छ इन्क्रिज गरेर राख्नुपर्छ भन्ने कुरा बुझ्नु होला है। अनि तपाईले पछि DES डेस भन्ने निकाल्नुहुन्छ रिक्वायर्ड नम्बर तपाईले कतिलाई इलेक्ट गर्न चाहनु भएको इलेक्ट गर्न चाहेको भन्दा उता डेसिमल आयो भने त्यो डेसिमललाई इग्नोर गरेर अगाडिको नम्बर मात्र लेख्नुपर्छ। यदि तपाईले मान्छे छान्दाखेरि र भोट चाहिँदाखेरि चाहिँ हामीले डेसिमल भन्दा उतालाई चाहिँ जति आए पनि जस्तै 1 2 3 4 0 आयो भने त्यो मतलब 0 आउनु भने त त्यो यताको करेक्ट आइहाल्यो नि हैन। डेसिमल भन्दा उता जस्तै एउटा फिगर आयो भने त्यसलाई बढाएर राख्ने राउन्ड अप गरेर राख्ने भनेको है। राउन्ड अप भनेको त्यो म्याथमेटिकल जस्तो गर्नु पर्दैन। जस्तै 5 भन्दा सानो आयो भने त्यसलाई घटाउने भन्न खोजे हैन त्यसलाई बढाइदिने जसरी नि। अब तपाईले जित्नको लागि 45,456 भोट चाहिदो रहेछ क्युमुलेटिभ भोटिङ सिस्टमबाट। अब तपाईले जित्न सक्नुहुन्छ त सक्ने कि नसक्ने जित्न यहाँ जित्न सक्नुहुन्छ या सक्नुहुन्छ नि है हजुर। तपाईसँग 50,000 भोट छ नि अनि तपाईले चाहियो यति भनेपछि जित्न सक्नु भएन त सकिहाल्नु भयो नि। अब यस लेख्नुस् I elect myself as a director। मैले जित्न सक्छु as a director बाट because I have मसँग कति छ त मोर देन रिक्वायर्ड मसँग रिक्वायर्ड भन्दा मोर देन रिक्वायर्ड भोट्स अथवा रिक्वायर्ड शेयर भने पनि भयो है। रिक्वायर्ड भनेको रिक्वायर्ड कति यो चाहिनु पर्ने 45,456 तपाईसँग छ कति 50,000 भोट्स भनेपछि जित्नु भएन त जितिहाल्नु भयो नि सकियो। त्यसपछि त्यसैको डी नम्बरमा जानुहोस् What percent of minority share other than you own will you need to have vote for you to be
सर्टेन अफ इलेक्सन अरे तपाईले इलेक्सनमा सर्टेनली जित्नको लागि के माइनोरिटीको हेल्प लिनु पर्यो त हेल्प लिनु पर्यो भने कति % लिनु भयो त भनिरहेको छ अहिले त तपाईसँग खुद के छ त जस्तै मानौ यहाँ आन्सर कति आइदिएको भए 55,000 आएको भयो है तपाईलाई कति शेयर पुगेन त 5,000 पुगेन अब तपाईले यहाँ यस लेख्न पाउनुहुन्न है त्यतिखेर के लेख्नु पर्छ नो I can't elect myself as a director because I have only 50,000 shares but required needed shares 55,000 to elect the BOD भनेर लेख्नुहुन्थ्यो है को कि हैन अब तपाईले यहाँ 5,000 पुगेन भने पर्सेन्ट निकाल्नको लागि तपाईलाई कति शेयर पुगेन त 5,000 शेयर पुगेन है यो माइनोरिटीको कति पर्सेन्ट हो भन्न खोज्या त नि व्हाट पर्सेन्ट अफ माइनोरिटी शेयर अदर देन भने माइनोरिटीको जति शेयर छ त्यसलाई 1 लाखले भाग गर्दिने त्यो तपाईले कति पर्सेन्ट युज गर्नुभयो त माइनोरिटीको भन्ने कुरा आउँथ्यो तर अहिले त यहाँ तपाईले आफ्नै शेयरले जित्नु भएको छ भने अब माइनोरिटीको हेल्प लिनुहुन्छ त लिनुहुन्छ कि लिनुहुन्न लिँदैन हो ल नो अथवा नट भने पनि लेख्नुहुन्छ है not needed because my share sufficient to elect myself मसँग शेयर कति छ सफिसिएन्ट छ म आफैलाई इलेक्ट गर्नको लागि मसँग शेयर के छ सफिसिएन्ट छ भनेर लेख्नु पर्यो है ई नम्बरमा चाहिँ DES देश निकाल्न सोधिरहेको छ है ई नम्बरमा हेर्नुस् त व्हाट इज द नम्बर अफ डाइरेक्टर टु द माइनोरिटी शेयरहोल्डर क्यान विथ सर्टेनिटी अरे के तपाई सर्टेनिटीका साथ जित्न कतिलाई जिताउन सक्नुहुन्छ भने क्युमुलेटिभ भोटिङ सिस्टममा अब रिक्वायर्ड भनेको तपाईलाई कति छ भोटिङ सबैको मिलाएर है सबैको मिलायो भने हामीलाई रिक्वायर्ड भोट कति हुन्छ रिक्वायर्ड क्युमुलेटिभ माइनोरिटी सबैको मिलाउनु भने 1,50,000 हुन्छ कि हुँदैन अघिकै फर्मुला यो आरएकीको ठाउँमा 1,50,000 राख्नुस् यानको ठाउँमा 5 लाख भ्याल्यु यो 10 भ्याल्यु यो 1 भ्याल्यु यसको DES देश आउँछ कि आउँदैन DES देश 3.3 आउँछ 3.3 भनेको तपाईले सर्टेनिटीका साथ कति जनालाई जिताउन सक्नुहुन्छ 3 जनालाई जिताउन सक्नुहुन्छ भन्ने कुरा आउँछ त्यति हो निकाल्न सक्नुहुन्छ है यसको भोलि गर्छौं अब बाकी त्यो बनाउनुला भएन भने मलाई भोलि सोध्नुला अनि त्यो भेरी सर्ट क्वेशन गर्न सकिन्छ यो लेसन भोलि सकिन्छ है हामीले आज गरेन त्यो अर्को राइट अफरिङको केस भोलि आउँछ यसपछि एफआइएम पढ्ने कन्टिन्यू जोइन हुनुस् है